प्रभु येशू ख्रीष्टको नाममा सबैलाई जय मसीह। तपाईहरुमध्ये कतिजना हुनुहुन्छ तपाईको युद्धहरू तपाईको समस्याहरू आफै लड्नुहुन्छ है। कहिलेकाहीँ हामीलाई त्यो लाग्छन् म आफै जित्छु भन्ने। तर हामी बाइबलमा हेर्ने हो भने हिजकिया राजाको पालोमा एउटा यस्तो घटना घटेको छ जहाँ सिरियाबाट असोरियनहरू आउँछन् यरुशलेमलाई कब्जा गर्नलाई। हामी यो चाहिँ दोस्रो राजा 19 अध्याय र 20 अध्यायमा पढ्यौँ भने राम्रोसँग पाउँछौँ कि यरुशलेमलाई कब्जा गर्न 1,85,000 सेनाहरू आएको थियो। हिजकियाले आफ्नो बल ताकतमा जो जित्ने सम्भव कुनै पनि थिएन। तर जब यी मान्छेहरू आए उसले घोडा टेकेर परमेश्वरसँग प्रार्थना गर्यो अनि परमेश्वरले उहाँको उत्तर सुन्नुभयो र एकै रातमा एउटा स्वर्गदूतद्वारा 1,85,000 बलवान सेनाहरू मारिए। ती मरेका सेनाहरूको शरीरमा कुनै चोटपटक थिएन। भोलिपल्ट हेर्दा त्यो चौरभरि यरुशलेम घेरेको थियो, सबै लासै लास थियो। कहिलेकाहीँ मानिसको सोचाइमा हेर्दाखेरि विश्वास नलाग्न पनि सक्छ। तर यो सत्य हो कि परमेश्वरले जब तपाईँ र हाम्रो युद्ध लड्नुहुन्छ हामी अवश्य नै जित्छौँ। अनि यसको लागि चाहिँ हामीले गर्नुपर्ने चाहिँ आफ्नो समस्यालाई जहिले पनि परमेश्वर कहाँ ल्याउन सिक्नुपर्छ। हिजकिया राजाले आफ्नो ती समस्यालाई धम्कीपूर्ण शत्रुका सबै कुरालाई चाहिँ परमेश्वरको सामु ल्याए अनि प्रार्थना गरे। अनि हिजकियाले परमप्रभुको सामु प्रार्थना गरे भनेको छ 2 राजा 19:15 पदमा। अनि परमेश्वर को हुनुहुन्छ भनेर हामीले सम्झनुपर्छ। त्यतिखेर समस्या आयो के गर्ने कसो गर्ने अत्तालिनु भन्दा पनि परमेश्वर को हुनुहुन्छ, उहाँले मेरो समस्यालाई के गर्नुहुन्छ भन्ने एकदम ध्यान दिनुपर्छ। आफ्नो समस्याको आकार मात्र हेर्ने होइन, त्यो आकारमा ध्यान दिनुपर्ने होइन, समस्यालाई ध्यान दिने होइन, तर परमेश्वरको महानतालाई जब हामी ध्यान दिन्छौँ त्यो समस्या आफै हल भएर गइन्छ। अनि उहाँले यसरी प्रार्थना गर्नुभएको छ हिजकियाले, तपाईँ नै पृथ्वीका सबै राजाहरूका परमेश्वर हुनुहुन्छ भनेर एउटा राजाले प्रार्थना गरेको छ है। अनि विश्वासको साथ हामीले प्रार्थना गर्नुपर्छ यस्ता कुराहरूमा। जब हिजकिया राजाले आफ्ना समस्यालाई परमेश्वरको अगाडि विश्वासका साथ राखे, प्रार्थना गरे अनि त्यो विश्वासद्वारा उसले जिते है। हे परमेश्वर हे परमप्रभु हाम्रा परमेश्वर हामीलाई बचाउनुहोस् भन्नुभएको छ। त्यो चाहिँ कुनै पनि आशा थिएन त्यहाँ बाँच्नको लागि। त्यत्रो सैनिकको अगाडि कुनै सम्भवै थिएन, तर परमेश्वरले जोगाउनु भयो। अनि आफ्नो युद्ध परमेश्वरलाई लड्न दिनुहोस्। तपाईको आर्थिक समस्याहरू, पारिवारिक गन्थनका कुराहरू, स्वास्थ्यका कुराहरू, जति पनि सेवाकाईका कुराहरू है, सबै कुरामा जति सङ्कट आइपर्छन् त्यो आफै नलड्नुहोस्, जित्न सक्नुहुन्न। जब ती युद्धहरूलाई परमेश्वरको हातमा राखिदिनुहोस् उहाँ लड्नुहुन्छ है। कोही युद्धहरू यस्ता हुन्छन् हाम्रो शक्तिद्वारा जित्दैन ती कुराहरू, तर परमेश्वरमा हामीले राख्यो भने मात्र ती कुराहरू सम्भव छन्। परमप्रभुले तिमीहरूका निम्ति लड्नुहुनेछ भनेर प्रतिज्ञा गर्नुभएको छ। प्रस्थानको पुस्तक 14 अध्यायको 14 पदमा हेऱ्यौँ भने हामीले ती कुराहरू पाउँछौँ। तपाईँ र मेरो लागि लड्नुहुने परमेश्वर हुनुहुन्छ। परिणाम परमेश्वरको हातमा राखिदिनुहोस्। म लड्छु, मै जित्छु, मै गर्छु होइन। तपाईँले विश्वास गर्नुहोस्, प्रार्थना गर्नुहोस् र यी सबै कुराको परिणामहरू असल भए पनि खराब भए पनि प्रभुको हातमा राखिदिनुहोस् है। विश्वास भनेको यस्तो चिज हो कि जुन कुराको उत्तर हाम्रो आँखाले नदेखिकन आउँछन्। जब हामी भरोसा गर्न थाल्छौँ त्यो उत्तर आइसकेको कुराहरू हामीले आँखाले देख्दैनन्, अचम्म प्रकारले आउँछन् है। किनकि हामी दृष्टिले होइन तर हामी कसरी हिँड्छौँ त विश्वासमा हिँड्छौँ। दोस्रो कोरिन्थी 5 अध्यायको 7 पदमा त्यही भन्छन् है। हामीले
यी निष्कर्षका कुराहरूमा, परिणामका कुराहरूमा परमेश्वरको हातमै छोडिदिनुपर्छन्। अब अन्तमा के हो भने आफ्नो युद्धको आकार तपाईँको विश्वासको आकारको निर्धारणमा कार्य गर्न दिनुहोस्। तपाईँले चाहिँ यो आकार ठुलो छ भनेर त्यो आकारलाई मात्र सम्झ्यो भने तपाईँले परमेश्वरको महानतालाई बिर्सिनुहुन्छ। त्यही कारणले गर्दा तपाईँको युद्धको आकार कत्रो छ त्यसलाई भन्दा पनि परमेश्वरको आकारलाई हेर्नुहोस्, आफ्नो महान परमेश्वरलाई हेर्नुहोस्, शान्त रहनुहोस् र यो जान्नुहोस् कि परमेश्वर परमप्रभु परमेश्वर नै हुनुहुन्छ। तपाईँले यदि भजन सङ्ग्रह 46 को 10 पद पढ्नुभयो भने ती कुरा पाउनुहुन्छ कि परमेश्वरले तपाईँको निम्ति लड्नुहुनेछ है। तपाईँ बल आफै गर्दै हुनुहुन्छ भने विचार गर्नुहोस्, जित्न सक्नुहुन्न, तर परमेश्वरमा राख्नुहोस्। धन्यवाद।